कुनै कुनै यात्राले अचानक चकित बनाइदिन्छ। जहाँ हिँड्न सुरु गरिन्छ यस्तो ठाउँबाट अनि त्यसै दिन पुगिन्छ यस्तो ठाउँमा। यो भ्रमण हो मकालु क्षेत्रको। हामी शिवधारा र मकालु बेस क्याम्पको निरन्तर यात्रामा छौँ। आजको यात्रा सुरु हुँदैछ अन्तिम गाउँ टासी गाउँबाट। बरुन उपत्यका पुग्न पहाडी भेगबाट क्रमशः हिमालतर्फको उक्लाइ रहनेछ। आज चौरीको दुध दही मही सबै खान पाउने अवस्था रहेछ यहाँनिर। अब खाइन्छ दुध दही मही। दिउँसै रात परे चाहिँ लाग्ने ओडारहरू छिचोल्दै यात्रा अघि बढाउनेछौँ। साँच्चै मजाको ओडार रहेछ है। टाउको चाहिँ ठोकिएला साथी, टाउको ठोकिएला जोगाउँ है। यसलाई उकालो भनिँदैन, माहा उकालो भनिन्छ। बाटोमै भेटिएका मिलनसार स्थानीय साथीहरूसँग ख्यालठट्टा गर्दै उनीहरूको तमासा हेर्दै खुब रमाइलो गर्नेछौँ। हाम्रो भाइ यो रुखबाट माथि हो ढेडु जसरी यत्रो रुखमा हो माथि पुग्यो। यो पनि प्लास्टिकको गमबुट लाएर। हो भाइ, जिन्दगीमा लु तल उत्र। बिचमा भेटिन्छन् खाना खाने बास बस्ने होटलहरू। त्यहाँ पनि खुब रमाइलो हुन्छ। यात्रा सजिलो त छैन। उकालोले तोरीको फुल देखाउँछ। एक्कासी सिधै उक्लेको छ सिँढी मार्ग। सङ्घर्षले नै हो सफलता दिलाउने, उकालोले नै हो माथि पुर्याउने। बिस्तारै हिमाली भेगको सुन्दरतामा भिज्न थाल्नेछौँ। हिँड्दा हिँड्दै थाहा नपाइकन यस्तो ठाउँ पुग्नेछौँ। बाटोमै पर्ने खोङमा भन्ने स्थान पुग्दा झलास्स हुने, कहाँबाट कहाँ आइपुगिसकिएछ भनेर। मेरो नाम चाहिँ पासाङ बुटी हो, तर सबैले चिन्ने चाहिँ खोङमा साइली भनेर चाहिँ सबैले चिन्छ। खोङमा कटेपछिको हिमाली दृश्य। हिमाल पार गर्नुपर्छ भन्दा एकपटक मुटु काम्छ प्रायको। हेर्दा डर लाग्यो पनि त्यहाँ पुग्दा त्यस्तो हुँदैन साथी। यहाँबाट त्यस्तो देखिएको मात्रै के रहेछ हौ माथि? मस्त हावा छ दाइ। हो, हावा शीतल हावा खान जाउँ न त नि। बरुन उपत्यकाको लामो यात्रा हामीले इटरीबाट सुरु गऱ्यौँ। पहिलो दिन मोटरसाइकलमै बितायौँ। अरुणको तिर हुँदै बाटो कटायौँ। नुमबाट चम्ला खर्क हुँदै सुरु भयो पैदल यात्रा। पहिलो दिन सेदुवा र दोस्रो दिन टासी गाउँमा बास बस्यो र गाउँ पनि सकियो। अब तेस्रो दिनको रोचक यात्राको तयारी हुँदैछ। हामीले बिहानै 7 बजेतिर टासी गाउँबाट अगाडि बढ्ने चाहिँ निर्णय गऱ्यौँ। हामी अहिले 2200 मिटरमा छौँ। आजको हाम्रो अर्को क्याम्प अथवा बसाइ भनेको चाहिँ माथि खोङमा भन्ने स्थानमा हुन्छ, जुन चाहिँ सुनेअनुसार चाहिँ 3500 मिटरको करिब रहनेछ। अब हामीले धेरै उकालो माथि चढ्नुपर्ने हुन्छ। यहाँ माथि हेर्दाखेरि हिउँ चाहिँ तलैसम्म परिसकेको अवस्था छ भने माथि त धेरै बाक्लो हिउँ छ भन्ने पनि सुनेका छौँ। अब यहाँबाट चाहिँ एक दिनभरिको हिँडाइमा यहाँदेखि बिचको अर्को भनेको डाँडा खर्क छ, जुन चाहिँ हामी 3 घन्टामा पुग्न सक्छौँ भनेर लेखेको छ। त्यहाँबाट फेरि त्यस्तै 4 घन्टा जतिमा चाहिँ खोङमा पुग्न सकिने अवस्था छ। हेरौँ अब मौसमले पनि साथ दिन्छ दिँदैन। मौसम एकदमै धेरै बिग्रिएर आएको छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ र बिस्तारै नै जान्छौँ, त्यस्तो हतार गरेर चाहिँ जाँदैनौँ। ल, सामान रेडी हुँदैछ। सब साथीहरूको सामान रेडी हुँदैछ। ल, पोखराबाट सरहरू हुनुहुन्छ, उहाँ पनि हामी सँगसँगै हुन्छौँ। टासी गाउँबाट हिँड्न सुरु गरियो। माथिको पहाडी टाकुराहरू हिउँले भरिएको देखिन्छ। हाम्रो गन्तव्य चाहिँ हो मकालु बेस क्याम्प र शिवधारा। थप 5 दिन लाग्नेछ पुग्न। केटाहरू चाहिँ हिँडे त? हाम्रो केटाहरू ए पछाडि नै। हेलो हेलो, लाग्नु भएको? हौ लागेको। यहाँ आइपुग्यो? हजुर, आऊ आऊ। यो मकालु पदमार्ग निकै सुन्दर स्थानहरू तय गर्दै बढ्नेछ। हाम्रो आजको बास चाहिँ खोङमा भन्ने स्थानमा हुनेछ। करिब 6-7 घन्टा लाग्न सक्छ त्यहाँ पुग्न। दक्षिणतर्फ पनि हिमाली भेग देखिन्छ। टासी गाउँको अन्तिम घर अलिअलि देखिँदैछ। अब पूर्वबाट बादल छेडेर घाम निस्कन खोज्दैछ। उत्तरतर्फ बेस्कन हिउँ परेका डाँडाहरू देखिन्छन्। यहाँभन्दा माथि अब मानवीय स्थायी बसोबास छैन। होटल र गोठहरू मात्र भेटिनेछन्। दक्षिणतिरको हिमाल। आजको हिँडाइ चाहिँ जङ्गलै जङ्गल हुने जस्तो देखियो। ट्याक्क हिँड्ने बित्तिकै ठ्याक्क उकालो आयो, जङ्गल पनि आयो। माथि त्यो एउटा स्टेसन के खर्क? डाँडा खर्क। माथि डाँडाको टुप्पा छ, त्यसको तलतिर जङ्गलै जङ्गल, हिउँमय भएको छ जङ्गल पनि। कता छोडियो केटाहरू? साथीहरू पछाडि आउँदैछन्। गयौँ है भनेर हिँडेको होइन त हामी। ठिक छ नि सबैलाई? ठिक छ, गुड। थापाजी खै त? पछाडि। हामी साथै हिँड्ने 4 जना जवान भाइहरू, 4 जनै 22-23 वर्ष कलेज पढ्ने विद्यार्थीहरू छन्। यिनीहरूको पनि आफ्नै कथा रहेछ। छुट्टीमा घुम्न निस्किएका सबै, तर एकजना थापा भाइलाई 2-3 दिनमै फर्किएर आइन्छ भनेर ल्याएका रहेछन्। उनीहरू शिवधारा पुगेर तल फर्कन त यसै पनि 7-8 दिन लागिहाल्छ। भाइहरूको हिँडाइ तगडा छ।
हामीभन्दा धेरै छिटो हिँड्ने, माथि पुग्ने र हामीलाई पर्खिने र फेरि निकै समय बिसाउने। आज अब एकछिन पछिबाट उकालो मात्र छ रे पैदल मार्ग, ठाडो उकालो, एकैचोटि धेरै उचाइमा पुर्याइहाल्ने। आज हामी 2200 मिटर उचाइबाट हिँड्न सुरु गरेको, पुग्नुपर्ने खोङमा भन्ने स्थान त्यो त्यस्तै 3600 मिटर उचाइमा रहेको बुझियो। हौ थापाजी, लु आउँ त। जिन्दगीमा गुनासो केही छैन नि? हो हाम्रो सोनम भाइ पनि आइसकेको छ, हाम्रो सहयोगी गाइड भाइले हो हामीलाई ज्यामकै ज्याम पाएर शिवधारा पुर्याउने र बेस क्याम्प पनि पुर्याएर ल्याउने होइन जिन्दगीमा। लु जाउँ भाइ। मकालु पदमार्ग गुणस्तरीय तवरले बनाइएको छ। यहाँ चाहिँ पहिरोले बाटो लगेछ, नत्र ठाउँ ठाउँमा पुल बिसौनी सहजै छ हिँड्नलाई। हौ साथी हो, लु भनौँ त। तोरीको फुल देखायो उकालोले। हैट अब भइन्छ है जिन्दगीमा। लु भन को लड्यो अघि चिप्लेर? थापाजी लडेको होइन? झन्डै थियो। हैट तल तासी गाउँलाई त्यहाँ छोडेर यति उचाइमा आइपुग्यौँ हामी। बस्दै हिँड्दै कहाँ? ओहो जुकाबाट बस्न सुक्खा ठाउँमा बस्नुपर्छ। हौ भाइ, लु भन्नु जिन्दगीमा के छ? ठिक छ जिन्दगीमा रमाइलो छ दाइ। हौ साथी हो, घिम्रे भाइको केही समाचार छ गर्लफ्रेन्डलाई भने यहीँबाट भन्नु। छैन दाइ, दियो दियो। उकालो चाहिँ यस्तो छ नि, त्यो अगाडि जाने इजरायली टोलीहरू पनि छैन, सकेन। तल त निकै पावर देखाउँदै थियो, साह्रै ढिलो हिँड्न थाल्यो। अब उकालो चाहिँ टुप्पी चाहिँ उडुन्जेल हिँडिँदैछ। तपाईँको चाहिँ उत्तिसे डाँडा आइपुग्न आँटो भन्ने कुरा पछाडि दाइले गर्नुभयो। त्यहाँ गएर एकछिन चाहिँ 10 मिनट हो, एकछिन आराम गरिन्छ नि दाजु त्यहाँ। हैट जङ्गलै जङ्गल छ सबै। अच्छा लु भन। उत्तिसे डाँडा आइपुग्नु लाग्यो अब। उत्तिसे उत्तिसे डाँडा। उत्तिसे डाँडा। ल उत्तिसे डाँडामा आएर बसि नै सक्यो साथीहरू। हौ साथी हो, लु भन्नु त जिन्दगीमा के छ? जिन्दगी अब यस्तै हो, उकालो उकालो बाटो छ है। फोन आएको? उकालो उकालो बाटो छ। हौ सोल्टी, जिन्दगीमा ठिक छ नि? ए बेहाल छ, भारी बोक्नुपर्छ। हौ साथी, जिन्दगीमा भारीमै बित्ने भयो। लु भन्नु। सबैजना यहीँ बिसाइयो। विदेशी ट्रेकिङ ग्रुपका सहयोगी नेपाली दाजुभाइ हाम्रो साथी बनिहाल्नुहुन्छ। रमाइलो गफगाफ चल्छ। उहाँको नाम चाहिँ लन्द्राङ्गे दाई राखिदिनु भयो लक्ष्मी सरले। उहाँको थेगो रहेछ लन्द्राङ छ भन्ने। अन्य साथीहरू थपिँदै जान्छन् बाटोमा, कोही नबिसाइ पनि बढ्छन् अघि। रमाइलो गफगाफ ख्यालठट्टा गर्दै अघि बढ्दा हिँडेको पत्तो हुँदैन, यात्रा सजिलो हुन्छ। उत्तिसे कटेपछि बाटो केही तेर्सो भेटियो। गति बढ्छ सजिलो बाटो भेट्न साथ। तेर्सो बाटो हल्का आयो। साह्रो पो उकालो आयो अरे। आज त दिनभरि उकालै मात्रै अरे। उत्तिसेबाट अगाडि त केही सहज होला भनेको, झन् ठुलो उकालो रहेछ। साथीहरू उहाँ छन्। हौ साथी, जाउँ है माथि माथि। ओहो पर हैट कसो अरे दाजु? दामला भन्ने ठाउँ आइपुग्न आँटो। तपाईँको 10 मिनट भन्नु अहिले दामला पुग्नुलाई। अँ त्यहाँदेखि फेरि तेर्सो हिँड्नुपर्छ। अझै त्यहाँदेखि उकालोमा फेरि 2 घन्टा लागिन्छ डाँडा पुग्नुलाई। टाइम छन् अझै समय। जिन्दगीमा जिन्दगी यस्तै हो, बाहिर बगेरै जिन्दगी बित्ने भयो हाम्रो त।
के गर्नु नगरी नआउने नहुने फेरि बाह्र खलै छौ घरमा अन्त गएर बोर्नु पर्ने भाँडामा अझै उदो गरेर टाल्नु पर्यो आरामले आउँ त जिन्दगीमा बिस्तारै हो साथी लु घरमा फोन गरौँ त बाँचेकै छु भनेर कुनै ठाउँ चाहिँ आयो छाप्रो भएको यसो तातो पानी खान सक्ने स्थान चाहिँ आयो कुनै ठाउँ चाहिँ आयो यहाँनिर गोठ जस्तो छ हेर्दाखेरि चाहिँ हजुर यो दमला भन्ने ठाउँ यही हो दमला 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 रहेछ दमला रहेछ धमला भन्ने ठाउँ आइपुगिएछ। यहाँ अघि गोठ छ, चौरी गोठ। हाल माथिबाट यता सारिएको रहेछ चौरीहरू। यो ठाउँलाई चाहिँ दमला भन्दो रहेछ। यहाँबाट गोठ देखिन्छ। यहाँनिर चाहिँ के पाइन्छ अरे? चौरीको दुध, दही, मही सबै खान पाउने अवस्था रहेछ यहाँनिर। अब खाइन्छ दुध, दही, मही। करिब 40-50 चौरी छन् रे यता। यसै हेर्दा मिक्स हुन् यी चौरीहरू, वर्णशङ्कर झै देखिने। दुध चाहिँ प्रशस्त दिन्छन् रे यिनीहरूले। यहाँभित्र हेर्नु त यताबाट आउँछ। लु त भित्र कस्तो रहेछ? कोही हुनुहुन्न क्या हो? गोठको मान्छे यही हो हाम्रो हँ? ए उहाँ हो? लु कसरी हो दुध, दही खाएको? 100 रुपियाँ माना हो। 100 रुपियाँ माना? पहिलेदेखि त्यस्तै थियो दुधको? लु खाइदिउँ नि त। दिनु न त। माना भनेको कत्रो हुन्छ फेरि? माना त त्यही हो यो त्यो हो? यो उतापट्टि हो बट्टा खाने दुध? 100 रुपियाँ माना दुध है। हाफ माना खाउँ न त। हाफ माना होइन, 1 माना दिनु न। बाहिर हिजो त्यहाँ चाहिँ सानो फोनले टिप्दो रहेछ, ठुलो फोन चाहिँ सरी सानो फोनको सिम चाहिँ त्यही भएर ल पिट नगर्नु। साथीभाइलाई भेटियो आज बाटोमा। घरमा समाचार छोडियो सर, आराम कुशलै छ भनेर होइन? टावर लाग्यो यहाँबाट। ल ठिक छ। 6-7 दिन घरबाट टाढा बसेपछि नेटै लाग्छ। कस्तो मजाको दुध यार, मिठो। सरप्प खाँदाखेरि नि झरक्कै हुने होइन? चौरीको नि यो त। 1 माना दुध किन्यो अनि यसरी खाइनेछ। हो साथी, दुध अर्डर गरियो? गरियो दाइ। ल ठिक छ। आउँदैछ हाम्रो पनि 1-1 माना। 1-1 माना छानामुनि बसेर चौरीको धमलामा चौरीको दुध पिएर फेरि अघि बढियो। आजको हाम्रो खाना खाने ठाउँ चाहिँ डाँडा खर्क। त्यहाँ ठुलै होटल छ अरे। अलि सजिलो बाटो। उकालो हँ? तल गएर अँ फेरि उकालो जानुपर्ने रहेछ। मारेको रहेछ। तल गएर फेरि उकालो। कस्तो कोप्चे ठाउँ आयो। कोप्चे ठाउँ पारि फेरि पुल रहेछ। साँच्चै मजाको ओडार रहेछ है। टाउको चाहिँ ठोकिएला साथी, टाउको ठोकिएला जोगाउँ है। ढुक्का हुन्छ। यहाँ त गाईहरू बाँध्ने पो गरेको रहेछ। गोठै जस्तो पो रहेछ सबै यो, होइन? गोठै रहेछ। पानी पर्दाखेरि कहिले भिजिँदैन यहाँ। मजाको गुफा गरेको रहेछ। 4 जना जवान भाइहरूमध्ये 2 जनाको गति घट्न थाल्यो। सधैँ अगाडि अगाडि कुद्ने उनीहरू पछाडि छोडिन थाले। हुन त आज निकै धेरै उकालो पनि रहेछ पदमार्ग, तर तलभन्दा केही चिसो भएकोले हिँड्न चाहिँ सहजै भएको छ। जङ्गल पार गर्दै बढेको छ बाटो। हरियाली भेग छिचोल्दै हिँड्न मजा हुन्छ। नरोइकन आउँ, यस्तै हो जिन्दगीमा दुःख सुख। फेरि उकालो बाटो। केही क्षण ओह्रालो थियो बाटो, क्षतिपूर्ति तिराइहाल्यो फेरि यस्तो उकालो बाटो दिएर। आइज चौरी आइज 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 बसेर आराम गरियो कि चौरी आउँदा भाग्नु हुँदैन। तर यो त चौरी हान्ने चौरी जस्तो लागेन कि। कुनै कुनै त यस्तो एग्रेसिभ हुन्छ यार। डेङ्गे हानिदिन्छ। ड्याङ्गे तेरले त्यो सिङले उन हुन सकिएन। नसोधी हानिदिन्छ। नसोधी हानिदिन्छ। एक ताल हान्दैन सकिएको। आयो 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 आयो
आयो आयो आयो हो लु आऊ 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 यो 1300 भन्ने त नाम छैन यार अब त सिधा ठाडो उकालो यस्तै कुन गाई हो चौरी गाई होइन मधेसी गाई पनि होइन पाहाडे पनि होइन हो यत्रो घना जङ्गल पाहाडको बिचमा आएर बसेको छ तलकै त्यो गोठको कुनै गाई हो यो अघि हामीले दुध खाएको हो कता हो लो होइ ओहोइ हो साथी रुन चाहिँ नरौँ है नरौँ है होइन जिन्दगीमा केमा अरे जिन्दगीमा छोड्नु हुँदैन है अझै उकालो सकिएन भन्ने गुनासो यसलाई उकालो भनिँदैन महा उकालो भनिन्छ आफूभन्दा तल हेर्दा ओह्रालो अघि जानुपर्ने बाटो छ उकालो उकालो बाटो देख्दा बिसाउँ बिसाउँ लाग्छ बरु नहेरी सुई सुई हिँड्दा हिँडेको भान हुँदैन जिन्दगीमा औ साथीहरू कहाँ हो यस्तो हजुर यहाँ अलिकति नदेख्ने भएर अलिकति रुखमा चाहिँ चारो हेरेको यो केम यो डाँडामा हो त्यही भएर यहाँ अलिकति सरहरूले यहाँ धेरै लोङ केम छ भनेर यहाँ अत्तिनु भएको छ त्यही भएर यो नजिक नजिक देख्नु लागेको छ भनेर म यहाँ रुखमा चारो हेर्दैछु दुईजना कहाँ चढ्यो थाम्छ के त्यसले हाम्रो गाइड भाइ सोनाम भाइ अलिकति नदेख्ने भएर यहाँ चौरखारको हो अनि यहाँ गुराँस हो यो सबै चिमाडो पनि चौताले फुल्दैछन् हामी हाम्रो भाइ यो रुखबाट माथि हो ढेडु जसरी यत्रो रुखमा ऊ माथि पुग्यो त्यो पनि प्लास्टिकको गमबुट लाएर हो भाइ जिन्दगीमा लु तल उत्र झरौँ झरौँ जिन्दगीमा ल टक्क टक्क झर त छक्क पर्ने तरिकाले मक्ख नपर्ने तरिकाले ढेडु जसरी चढ्यो नि यार यो भाइ हो खतरा रहेछ है भाइ त जिन्दगीमा ल बल्ल बल्ल डाँडा खर्क आयो देखियो माथि डाँडा खर्क घर हाम्रो खाना अब यहाँ हुनेछ लन्च कि कसो सोनम भाइ हामी तल टाँसी गाउँबाट करिब 3.5 घन्टा हिँड्यौँ त्यस पश्चात यो स्थानलाई चाहिँ भनिन्छ डाँडा खर्क यसलाई छोटकरीमा डाँ खर्क पनि भन्ने गरेको सुन्यो यो चाहिँ लगभग 2900 मिटर उचाइमा रहेको स्थान यहाँनिर चाहिँ यसो हेर्दा 2वटा होटल भएको अवस्था देखिन्छ टाँसी गाउँदेखि अगाडि अब मानवीय बस्ती अथवा गाउँहरू भएको अवस्था रहेन अब हामीले भेट्ने भनेको यस्तै टी सपहरू होटलहरू खाना बस्ने ठाउँहरू भेटिनेछ अब हामी यहाँनिर खाना खान्छौँ केही क्षण विश्राम गर्छौँ र अबको गन्तव्य भनेको फेरि खोङमा यहाँबाट यसै सुन्दाखेरि चाहिँ 3-4 घन्टा अरू हिँड्नुपर्छ भन्ने बुझेका छौँ खाना एकदम धेरै टेस्टी अहिलेसम्म हामीले यो रुटमा खाएको खाना मध्येको सबैभन्दा मिठो कि होइन एकदम हो त्यो त होइन भनिसकेँ मैले बहिनीलाई छोराले हो हामी लाग्छौँ है त फर्किँदा फेरि निक्लिन्छौँ डाँडा खर्कबाट अघि बढियो हामी साथै भारी बोक्ने दाजुहरू पनि हिँड्नुभयो अघोषित रूपमा उहाँहरू हामीसँगै हिँड्नुहुन्छ रमाइलो हुन्छ उटपटाङ गफ गर्दै हिँड्न अबको बिसौनी भनेको सिधै खोङमा नै हो हाम्रो आजको बास खोङमामा नै हुनेछ बाटो यस्तै छ उकालै उकालो तल खोला देखिन्छ कुन हो थाहा भएन हामी धेरै उचाइ चढिसक्यौँ अब त तलभन्दा यता केही कम उकालो झैँ लाग्ने तर कहाँबाट फेरि सुरु हुन्छ उकालो थाहा छैन हामी करिब 3000 मिटर उचाइमा छौँ अझ थप 600 मिटर उक्लन बाँकी नै छ भनेपछि उचाइ त पक्का चढ्नै पर्छ अझ तलको हेरी चाहिँ केही कम हो उकालो जस्तो लाग्यो अब अझै उकालो आउनै छ कि त के को दुलो आयो यस्तो चाहिँ अचम्मको दुलो आयो हौ कति गएर हो बाघ भालु कोही छ कोही त हुँदैन कि बाघ भालु हुन्छ जाउँ
यस्तो जाडो छ त्यो हिँडेको तोड्केले ज्यानमा पसिना आएको छ। चिसो ठाउँमा हिँड्दा भित्र पसिना आउनु राम्रो होइन, चिसो गाडिन सक्छ। भरसक पसिना आउनै नदिनु राम्रो, नत्र हरेक दिन भित्रका कपडाहरू फेर्दै हिँड्नु उचित रहन्छ। चिसो भित्री कपडा शरीरमा रहिरहन दिनु हुँदैन। आउँदैछु कालो अब चाहिँ हिँडेको त धेरै बेर भएको छैन, बस्ने निदो गऱ्यौँ। भाइहरू आएन नि त तल, 2 जना भाइ छ। कुन भाइ? त्यो 2 जना अलि ढिला सुस्ती गर्न थाल्यो अब चाहिँ। हो हिजोको त्यो तोड्के होइन, हेर्नु त आज सकिन त अब। पर 2 जना छोडेको साथीहरूलाई यहाँ पर्खिँदैछु। कहाँ छन् जङ्गलमा? बोले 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 बोलौँ। यहीँ छौँ है। सुशीला बजाउँ। केही हुँदैन, आउन साइड लागेर आऊ। खेदाउ नि त, अलिक परबाट खेदाउ त। खेदाउ न खेदाउ। 2 जना भाइहरू निकै ढिलो गरी हिँड्न थाले। अब थाके उनीहरू। यात्राको सुरुमै कसिएर हिँड्नु हुँदैन थियो। लामो यात्रामा बिस्तारो तर निरन्तर हिँड्नु उचित हुन्छ, छिटो हिँडेर विषय हाल्नुभन्दा। सहज ठाउँमा शक्ति सञ्चय गर्नु बुद्धिमानी हुन्छ। माथि पुग्नु छ भने मेरो मायालुलाई धेरै धेरै माया र सम्झना। कुन चाहिँ मायालु? मायालुहरू अब मायालुहरूलाई हामी हाल मकालु बरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हुँदै यात्रा गर्दैछौँ। राष्ट्रिय निकुञ्ज नै भने छिरिसकेको छैन, केही अघिबाट राष्ट्रिय निकुञ्ज सुरु हुन्छ रे। यो भेगको हिँडाइ निकै रोचक लाग्दैछ। तल्लो भेगमा हरियाली वनजङ्गल र गाउँ बस्तीका दृश्य हेर्दै आइयो। अब बिस्तारै लेकतर्फ उक्लँदैछौँ। अब 3500 मिटर उचाइ कटेपछि मात्र बल्ल हिमाली भेगको मजा लिन पाइनेछ। विविधता भेटिने यो पदमार्गको यात्रामा। आयो है, बिसाउने आयो होइन त? आयो आयो आयो। आम्मामा पारी ल, तर नाक ठोकिने चाहिँ होइन यो। यहाँ अघिदेखि हामी सँगसँगै एउटा दाजु हिँड्दै आउँदै हुनुहुन्छ सामान बोकेर। नाम के हो दाजु तपाईँको? मेरो रामप्रसाद ग्लान हो। रामप्रसाद ग्लान। अनि घर कहाँ पर्यो? रसुवा जिल्ला। रसुवा जिल्ला। कति वर्ष भयो ट्रेकिङमा यसरी काम गर्न थाल्नुभएको? 38 वर्ष भयो। 38 वर्ष। 38 वर्ष। आमा हाम्रो उमेर जति नै त कामै गरिसक्नु भएको छ। के भन्छ अरे त हजुर? हजुर उसिसा। उसिसा भन्छ यसलाई। यहाँदेखि यो चाहिँ निकुञ्जको क्षेत्र हो। यहाँदेखि उँभो यहाँदेखि उँधो यहाँदेखि उँभो चाहिँ यहाँदेखि उँभो चाहिँ राष्ट्रिय निकुञ्ज छिरियो है साथी हो। हजुर। भनेको अहिले मध्यवर्ती क्षेत्रमा थियौँ। हजुर। अब राष्ट्रिय निकुञ्ज छिरियो। अहिलेदेखि चाहिँ उसिसा भन्ने ठाउँ रहेछ अहिले हामी बिसाको। उसिसाबाट लाग्यो। उसिसा भन्ने ठाउँ कटे पश्चात राष्ट्रिय निकुञ्ज प्रवेश गरिएछ। मकालु बरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापित मकालु बरुण राष्ट्रिय निकुञ्ज 2300 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। अरुणदेखि बरुण छिचोल्ने निकुञ्ज संसारकै अग्लो स्थानमा पर्ने राष्ट्रिय निकुञ्ज पनि हो। यसै निकुञ्जभित्र पर्छ मकालु हिमाल र कैयन अग्ला अन्य हिमालहरू। मकालु हिमाल र यसकै फेदीबाट उद्गम हुने बरुण नदीबाट नामाकरण भएको हो मकालु बरुण। हिउँ चितुवा र कस्तुरी मृग लगायतका दुर्लभ वन्यजन्तु प्रशस्त पाइन्छन् यता। ढकमक्क गुराँस वनमा फुलो। शङ्खसभाको मकालु गाउँपालिकामा पर्ने यो क्षेत्र सबैभन्दा सुन्दर तर कम पर्यटक पुग्ने क्षेत्र मध्येमा पर्छ। विभिन्न प्रकारका गुराँसले वनको शोभा बढाएको छ। हामी निकै उचाइमा आइपुगेकोले अब चिमाल प्रशस्त भेटिन्छ। गुराँस र चिमाल हेर्दा उस्तै देखिन्छन्, फरक त छुट्याउन सकिन्छ। गुराँसको औषधीय गुण हुन्छ भने चिमाल विष हुन्छ भनिन्छ। यस्तो यात्रामा वनस्पतिहरू खाने, चाख्ने या सुँघ्ने पनि गर्नु हुँदैन। यो भित्तामै पलाउने सुन्दर फुल, यो फुलको नाम त थाहा भएन, तर प्रशस्तै भेटिए पदमार्गमा। हाम्रो यो यात्राको पहिलो हिउँ यहाँ भेटियो, करिब 3300 मिटरको उचाइमा। बिस्तारै फापरे पनि बर्सन थाल्यो। हिउँ ल्यास्स परेको टाँसिने खालको हुन्छ भने फापरे दाना दाना भएर झर्ने गर्छ। फापरेलाई हिउँको बाफ पनि भनिन्छ प्राय। माथि कतै हिउँ पर्दैछ भने केही तल्लो भेगमा फापरे झर्ने गर्छ। अब चाहिँ गाउँ कहाँ आए जस्तो लाग्यो, केही बज्यो, आवाज आयो। मान्छेको पोको। सबै साथीहरू यहाँ आएर गुजुल्टो परेर आराम विश्राम गर्दै हुनुहुँदो रहेछ जिन्दगीमा। हौ साथी, हौ लन्द्रङ्गे दाजु,
जिन्दगीमा के छ लु जिन्दगीमा यस्तै हो आइपुग्यो खोङमा गले मौलीतिर खोङमा डाँडा आइपुग्नु लाग्यो अब यो खोङमाङ आइपुग्नु आँट्यो अब सुख कहिले नपाउँदो रहेछ हो हो हो। जिन्दगीमा यस्तै हो लन्द्रा हिँड्नु पर्यो ल हिउँ पर्दैछ थोरै थोरै ट्याक्क हामी डाँडा उक्लेर आजको वासस्थान खोङमा आइपुग्यौँ। खोङमा डाँडामा डाँडो ठाउँमा रमाइलो तरिकाको छ। अब चाहिँ हिमालको एकदमै नजिक आइपुग्यो। भोलि यही बाटो हुँदै ऊ माथिको डाँडाबाट जाने हो। माथि भ्यू टावर रहेछ त नि। सर्ट भोलि जाने बाटो थियो है केटा चुरोबाट जानु छ हामी खोङमा भन्ने स्थान आइपुगेका छौँ। यसलाई चाहिँ सुवेदी डाँडा भनिँदो रहेछ, सायद यो सुवेदीको होटल पनि होला। अनि यहाँ अगाडि चाहिँ धेरैवटाको सङ्ख्यामा होटल देखिन्छ। यसै हेर्दा 3-4वटा होटल छ कि जस्तो लाग्ने। हामीलाई आज त्यस्तै 7 घन्टा 7.5 घन्टाको यात्रा रह्यो तल टासी गाउँदेखि यहाँसम्म। आज हामी यहीँ बस्छौँ, यहाँभन्दा अगाडि जाँदैनौँ। अब भनेको यात्रा दो बाटोको लागि हुन्छ। अब जानुपर्ने भाग चाहिँ यस्तो छ भोलिदेखि। अब बल्ल रमाइलो ठाउँ आइपुग्यो। अब भने मजा आउँछ हिमाली क्षेत्रमा। होइन भोलिको यात्रा हिउँ भनेको नि त नि। ए आजैबाट हिउँ आइगयो नि। हामी खोङमाको पल्लो होटलमा बस्ने भयौँ। त्यहाँ तुलनात्मक रूपमा केही ठुलो होटल छ अरे। धेरैजना साथीहरूले त्यता बढ्ने निर्णय गरे। ठुलो होटल, ठुलै सुविधा होला सायद। हामी परको डाँडाबाट हिउँ छिचोलेर यता आइयो। अचानक यस्तो ठाउँ भेटिएकोमा हामी दङ्ग पर्यौँ। निकै सुन्दर दृश्य देख्न पाइयो बल्ल। ल यस्तो चाहिँ ठ्याक्कै हामी बस्ने चाहिँ होटेलमा चाहिँ बङ्गै आइपुग्यो है जिन्दगीमा। यही हो हाइट यही हो नि। फेरि नहुन सक्छ है। ल आमा यही हो नि त। ल सबैलाई नमस्ते है। कोही अगाडि कोही पछाडि। अघि आएर बस्नुभएको छ साथीहरू। यहाँ चाहिँ पानी यसरी चाहिँ यो हिउँबाटै डाइरेक्ट यसले के को रूप लिन्छ अब भन्दा तातो पानीको रूप लिन्छ। पिउने सबै थोक प्रयोग गर्ने यही पानी हो। पानी हिउँ बिलाउने अनि उमाल्ने। सबै टोली यता आगो ताप्दै। विदेशी र सहयोगी नेपाली दलबल। मेरो नाम चाहिँ पासाङ बुटी हो, तर सबैले चिन्ने चाहिँ खोङमा साइली भनेर चाहिँ सबैले चिन्छ। यहाँ चाहिँ होटल मात्रै हो, घर चाहिँ तल टासी गाउँ हो। यो सिजनको बेला हो, अफ सिजनमा चाहिँ हामी तलै झार्छ। चैतदेखि मङ्सिरसम्म चाहिँ हामी खुल्लै हुन्छौँ। पर्यटक चाहिँ 30जना जति आँटिन्छ हजुर एक दिनमा। खाने बस्ने त्यस्तै तातो पानी चिया सबै अब उनीहरूले के माग्छ त्यो चाहिँ हामीले दिन्छ हजुर। 4 क्याम्पमा चाहिँ बेस क्याम्प पुगिन्छ उँभो जानले मात्रै। तर नेपालीहरू कोही अलि छिटो हिँड्ने अलि छिटो पनि हिँड्नु सकिन्छ। हामी सबै यता होटलहरू अहिले पहिला चाहिँ अलि छैन, अहिले चाहिँ सबै लन्च क्याम्पमा पनि अब क्याम्पमा पनि सबै छ। हाम्रो आफन्तै तल्लो सेदुवादेखि सबै माथि बेस क्याम्पसम्म। यो मेरो फोन नम्बर चाहिँ कोही बेला लाग्छ कोही बेला लाग्दैन। 97 420 82 874। खोङमामा रात कटाइयो। बिहानै उठेर हेर्दा चहलपहल सुरु भइसकेछ पैदल मार्गमा। उठेर तल झर्ने टोली झर्दैछ। तलबाट यहाँ आइपुग्नेहरूको समय भने भएको छैन। अब यहाँबाट माथि चढ्ने टोलीहरूले भने सुरसार कस्दैछन्। दङ्ग परेर हेऱ्यो यहाँको दृश्यहरू। बिहान 7 बजे हामी यो खोङमा भन्ने स्थान जुन 3500 मिटर उचाइमा छ यहाँबाट चाहिँ हिँड्ने तयारी गर्दैछौँ। अब एकदमै रोचक ठाउँहरूको यात्रा हुनेछ। अब हामी पुग्नुपर्ने आजको बसाइ भनेको चाहिँ दोबाटे भन्ने स्थान हो, तर सबैभन्दा बेसी हिउँ भएको र पासहरू तर्नुपर्ने 4100-4200 मिटर उचाइ पुगेर फेरि तल झर्नुपर्ने अवस्था छ आजको। अब हामीले आवश्यक किट ल्याइएन छ यसपालि यो
क्रम्फन पनि छैन। अब स्टिकको रूपमा चाहिँ यही मात्रै छ। चिप्लो एकदमै बेसी हुने अवस्था छ। लड्दै पड्दै भए पनि आज चाहिँ कटाउनु पर्ने छ। आज कटिसकेपछि भनेको फेरि हिउँ त्यति बेसी नहुने भन्ने बुझेका छौँ। मात्र माथि शिवधारा चढ्दाखेरि हिउँ भेटिन्छ, बेस क्याम्पमा पनि त्यति धेरै हिउँ चाहिँ छैन भन्ने सुनेका छौँ। हेरौँ के कसो हुने हो। अब हामी बिस्तारै यहाँबाट अगाडि चाहिँ बढ्नेछौँ। खोङमाबाट अझ माथि उक्लन सुरु गरियो। 4 जना जवान भाइहरू हामी साथै उक्लिँदैछन्। लु आउँ त साथी हो, हार नखाइकन टुङ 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 टुङ। हेलो, घरमा सन्चै छ बुढी सबैलाई? हामी माथि चढ्दैछौँ। यो खोङमा भन्ने ठाउँबाट माथि हिमालतिर लाग्यौँ। यहाँबाट उता टावर लाग्दैन। हिमाल पुगेर आउन 10 दिन जति लाग्छ। 10 दिनपछि आएर म यही ठाउँमा आएर कल गर्छु। 11-12 दिनसम्म पनि मैले कल गरिनँ भने यसो यो रुटको समाचार हेर्नु है बुढी। अब हिउँ बढ्दै जानेछ। केही दिनसम्म मोबाइल नेटवर्क भेट्छ, त्यसपछि भेटिने छैन। अब उपरान्त सबैले एकपटक घरमा सम्पर्क गर्यौँ। सोनाम भाइ हाम्रो गाइड होटलहरूको सामान छोड्दै आउँदैछन्। याङले भन्ने ठाउँमा अन्तिम सामान दिएपछि उनको पनि भारी सकिन्छ। भाइले हामीलाई प्रतिकूल ठाउँमा साथ दिनेछन्। अझ वनस्पति छन् छेउछाउ। लगभग अब यहाँ माथि भेटिने छैन अरू। भाइहरूको मनोबल पुरै घटेको छ। आज माथिदेखि नै हिमालको पास तर्न त्रसित छन् यिनीहरू। हिँडाइको गति पुरै घटिसकेको छ। अब तल जस्तो हिँड्न सजिलो पनि हुँदैन। हिउँको चिप्लाई सँगै कम अक्सिजनको भोगाई। भाइहरू त फर्कने कुरा पो गर्न थाले। अब यस्तो रमाउनु छोडेर अन्त सेतो डाँडै पुरै फर्किन्छु भनेर हुन्छ नि आएपछि कहाँ फर्केर हुन्छ जिन्दगीमा। औ थापाजी ल आउँ त। ओहो गयो। थापाजी अलि पाइला साह्रो अब जिन्दगीमा मरिलानु के छ र साथी। यो उकालोको पारै यही हो नि। अलिकति हिँड्यो बस्यो, हिँड्यो बस्यो, कहाँ छोडियो नुम। बढौँ त गुनासो नगरी ज्याप्प लाएर। ओहो के हो हान्छौ कि क्या हो तिमीले त? ओह टापुमा आएर केटाहरू चढिसके माथि। के ठाउँ भन्छ यसलाई? भ्यू टावर। खोङमा माथिको भ्यू टावर भएको क्षेत्र आएपछि पुरै हिमाली झल्को मिल्यो। अब त्यही परका चुचुराहरू हुँदै जानुपर्ने रहेछ। कस्तो रोचक ठाउँ आइपुग्यो। त्यही माथिबाट हिँड्नु छ भन्दा चाहिँ कस्तो कस्तो डर लागे जस्तो हुने। हो केटा के र छौ माथि? माथि मस्त हावा छ दाइ। हो हावा शीतल हावा खान जाउँ न त नि। हौ सोल्टीहरू जिन्दगीमा त्यो भ्यू टावरदेखि यहाँ चढेर हेरौँ है त जिन्दगीमा के हुँदो रहेछ। भ्यू टावर माथिबाट चारैतिर देख्न सकिने रहेछ। हिउँ नै हिउँ सबैतिर। आफू जानुपर्ने बाटोको अन्दाज पाइने रहेछ यता। कसो अरे कुरो चाहिँ कसो अरे? त्यो कुरो कसो भन्दाखेरि माथिबाट आउने केटाहरू माथि पुगिसक्यो डिलमा। हामी अहिले जाँदै चाहिँ माथि अब त्यो कटेर जानुपर्छ। हामी जाने उत्यो डाँडामा। त्यही डाँडा ल जोस हैट ले ल आउँ त। हेर्दा डर लाग्यो पनि त्यहाँ पुग्दा त्यस्तो हुँदैन साथी। हैट यहाँबाट त्यस्तो देखिएको मात्रै। दर्शकबिन्द अबको यात्रा भयङ्कर रोचक हुनेछ। हिउँमाथिको यात्रा र सिप्तुङला पासको जोखिमपूर्ण हिँडाइ बाँकी नै छ। ती 4 जना भाइहरू कसरी कट्नेछन् त त्यो पास, या त फर्कनेछन्। आउने श्रृङ्खलामा सबै विवरण आउने नै छ। अर्को हप्ता रोचक भिडियो ल्याउने नै छौँ। कृपया पूर्वी ब्लू सब्सक्राइब गरी हामीसँगै रहनुहोला। म सचिन उपाने लगायत सबै टिम बिदा माग्छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।